यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्ति दिव्यस्तवै वेदै साङ्गपदो कर्मोपनिषदे गायन्ति यं समगा ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्तं तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरां मल्लिका मालालङ्कृता कुण्डला प्रवीणसनयुक्ता बलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचं लम्बङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासमितैजसे यस्यं प्रसादादं वक्ष्यामि नारायणकथामिमं। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरय। अथ पञ्चमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ त्यो भन, म सबै सुनाउन तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गरे, कसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा त त्यो सबै आज्ञा होस्। यति मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मन नामको दैत्यले मनमा विचार लाग्यो, जस्तो काम देव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराजमय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेतले यी मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ र पुसको जाडमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख र जेठमा घरमा पाञ्चाङ्गी तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्ता प्रकारले तपस्या गर्दा गर्दै 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुला सुखबाट पनि वञ्चित भए। त्यही पनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ त्यो वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अब दत्तो कहिल्यै नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान होस्। जो हामी 3 पुर बन्दछौँ त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरहरू केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेष भित्र जो एक बाणले तिनै पुरुषलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसारकै नाश गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती पुरहरू आकाशबाट सुमेरु पर्वतका श्रृङ्ग टाकुराहरू हुन् कि जस्तो देखिन लाग्यो। ती पुरहरू चन्द्रमाका किरण
लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घर अट्टालिकाहरूका पनि अति अग्ला, आँगनहरू पनि राम्रा राम्रा, देख्दै मनलाई मोह पार्ने, शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मडेका उत्तम परद्वारहरू, रङ्गबिरङ्गहरू रत्न जोडेका, मुगा मोती मणि स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नको चारैतिर प्रकाश फैलाइएको बनाइयो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले से समय भएका घरहरूमा पङ्क्तिहरूमा पनि रत्न समूहका थुप्रो नै हुन् कि भन्ने भान भयो। फराकिला मार्गहरू पनि सिँगारिएका, अत्यन्त राम्रा राम्रा पुर तयार गरियो। घर महलहरू पनि अनेक रङ्गका, मनहरण गर्ने रत्नहरूले सुशोभित, ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरहरूको शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गबिरङ्गका, जात जातका उत्तम सबै ऋतुहरूमा फुल्ने फुल र त्यस्तै सट ऋतुमा फुल्ने फुलहरूका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका, कमलिनी कुमुदिनीका पुष्प शोभायसनमा भएका तयार भयो। यस्ता प्रकारको त्रिपुरावासीहरूले शोकले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम परीक्षणले युक्त र पुरुषका नङ्ग लाग्नाले, जसमा पयोधरका गोलाकार घेराहरूमा अर्धचन्द्राकार घाउ लागेका, कैलाश जस्तो उत्तुङ्ग ठडिएका, कुच भएका, मदिराले राता राता आँखा भइरहेका, लजालु मुसुक हाँस्ने गर्ने, लोलिएका नेत्र भएका, यस्ता अनिद्धत सुन्दरीहरूको व्यापकता भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्ता त्रिपुर मध्येहरू जो फलामको थियो, त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको सुन्दर पुर थियो, त्यो विद्युत प्रभलाई दियो, जुन सुवर्णले बनेको थियो, सबैभन्दा उत्तम थियो, त्यो मयले आफूलाई लियो। त्यो त्रिपुर दैत्यपति मय मतृवर्गले दैत्यले तक्षुशुभ तथैव दैत्यालये तक्षुशुभे तथैव प्रवेकेति विहगैमहद्मि ततपुर खान्देवी पशोधराभिरकिण रत्नत्त विलोचनाभि शिवर्ण विष्णुलक्षिप भीमो सृष्टि किणमतिवरोजे लौहापुरचाथ मञ्चकार तत्कार काथ्यां दथै ममश्च। शोभामन भयो त्यो दैत्यराज आफ्नो शत्रुहरू र तिनका सेनाहरूलाई परास्त गरेर आफ्ना हितैषी ब्रह्माण्ड वर्ग र वृत्य वर्गहरूले सहित आफ्नो सुन्दरी स्त्रीहरूलाई साथमा लिइरहँदा स्वर्गमा पनि वार्ता सुख भोग गर्न थाले। अनि तिनै लोकका आनन्दहरूलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजिती भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उसका बगैँचाहरूमा असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे, केही आफ्ना बगैँचाहरूमा सार्न लागे। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भए। ब्रह्माको सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्। तिमीहरूद्वारा तिनीहरूको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवको शरणमा जाऊ।
उनले हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रो शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हिच वचन सुनि स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यमचन्द्र कुबेर वायु समेत सबै देवताहरू ब्रह्मालाई अघि लगाई कैलाश पर्वत पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौल पौले, हे त्रिलेश, हे त्रिलोकेश, हे अमित, हे पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजुटधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारमा शरण लिने नन्दीहरूलाई वर दिने देवताहरूका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने जगतको वैभवलाई तुच्छ ठान्ने धर्ममा दृढ राख्ने दिशारूपी वस्त्र धारण गर्ने भक्तहरूलाई वर दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूर्य चन्द्र इन्द्र वायु आदि देवताहरूको सृष्टि र पालना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारणा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पर भन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे सौम्य, हे पुरुषोत्तम, हे वसुस्मान, हे त्रैलोक्य, हे सृष्टि, हे स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पुष्पाको दाँत भाँच्ने दक्षको यज्ञ नाश गर्ने कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सुरासुरका उत्पन्नकर्ता यज्ञका धर्ता हे शिव खण्डित, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष स्वरूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्माण्ड, हे वर देवता, हजुरलाई कोटि कोटि नमस्कार। यो यज्ञेश्वर, हे चण्ड, हे यज्ञेश्वर, हे चण्डेश्वर, हे रुद्र, हे सर्व, हे शम्भु, हे शिव, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार। हामीदेखि प्रसन्न होस् यस्तो देवताहरूको कातर भएर स्तुति गरेको सुनि तिनका मनमा भावना जागी आज्ञा गर्नुभयो। हे देवता, जे इच्छा छ त्यो वर माग, मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मया आदि दानवहरू हाम्रा उर्वशी मेनका आदि अप्सराहरूलाई बलजफत लुटेर लगे। नन्दन वनका असल बोट बिरुवा पनि कति उखलेर नासे, कति आफ्ना घर ओसारे देवताहरूको नाश गरे भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ। भगवान ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान दि बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारणा गरी रुद्र तेजमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरू फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंश एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारणा गर्ने कुरा त परै रहोस्।
हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सियोस्, भरि बक्सिनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितिसकेपछि आधा निमेष ती त्रिपुरहरूको मिलन हुनेछ। वही आधा निमेषभित्रमै ती त्रिपुरहरूलाई जसले एक बाणामा भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुनेवाला छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूलाई हितमा म एउटै बाणले तिनै पुरलाई भस्म गरी पारिदिनेछु। यस्ता अझै दानवहरूका साथमा युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म रथद्वारा जानेछु। महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवता स्वरूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्यभूषण बनाइयो, बायाँ चन्द्रमा 27 नेत्र र स्वर्णकला भूषण गराइयो। षष्ठ ऋतुका रथमा दायाँ बायाँ राखियो। आकाशको गजुर र पाङ्ग्रा अडाउने दण्ड मन्दलाचलले बनाइयो। अनय र सम्वर्म रथका वेग भए। 4 समुद्र रथ कुण्डलितका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरन स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मा स्वरूप ओमकारले कोरा बनाई विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलले पार्श्वदण्ड बनाए। सरस्वती घण्ट बनाई। श्री नारायण अग्निबाणको टुप्पो भए। 4 वेद 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वायु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो, तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यसको रथमा आरूढ गर्नुभयो। त्यस रथमा अघि पछि शिवका गण शङ्कु, कर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूल, पटिस्स आदि अनेक शास्त्रास्त्र लिएर शङ्ख, भेरी, मृगृन्द आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदै भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवताहरू मोहमा प्राप्त भए। महादेवहरूले देवताहरूको स्थिति देखि आफ्नो तेज खिम्ची केही कम पार्नुभयो, अनि देवताहरू रुद्रचेप सहन गर्नमा किंचित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्य कहाँ गएर भन्न लागे, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूले जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीको यस्ता वचन सुनि दैत्य राजमयले आफ्ना भित्रका आफ्नो मित्र ताराकाक्ष र विद्युत मालिका माली र अनज्ञ योद्धाहरूलाई डाकी नारद मुनिको आज्ञा भएका सबै कुरा विस्तार गरे। अनि दानमा उत्तम बलवान भएको तारकेक्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बद्ध छन्। ती त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर
अवेद्य नै रहनेछ। फेरि शत्रुलाई जिन्न साम दाम दण्डभेद आदि अनेक किसिमका नीति छन्। अतः जित्ने इच्छा भए बलवान शत्रुलाई आफ्ना पराक्रमद्वारा दण्ड दिनु नै उचित होला। वीर तारकेक्यको यस्ता कुरा सुनि विद्युत माली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारको पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्यो भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा शङ्का छैन हे राजन, यसमा चिन्तित हुनुपर्ने कुरै छैन। एकमत भएर युद्ध गरौँ। अघि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्यक्ष र हिरण्यकशिपुको पद पाई चौथो भुवनको अकङ्कट राज्य भोग्नुहोस्। विद्युत मालिकाको यस्तो कुरा सुनेर मैले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति सुनेर देव कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो र वा निर्बल छ भने त्योसित साम दाम दण्डभेद आदि नीतिहरूको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव वा देवताभन्दा धेरै वर्ता श्रेष्ठ छन्। यदि देवताहरूको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उसलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता आधारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर उसका शरणमा जान्छन्। आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालना नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ? हे वीर हो, हामी विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीले धेरै वर्ष भोग गरिसक्यौँ। अतः म भन्दछु, हे दानवीर हो, तिमीहरू सबै कलाले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि अमूर्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम गरेर शरण गर्न गयौ भने पनि देवताहरूको हितका लागि तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि यी दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने? अवश्य लड। यदि स्वयंले जित्यौ भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिको यस्ता कुरा सुनेर तारकेक्य र विद्युत मालिका दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो। नारदजीले आज्ञा भएको उचित हो। दानव राजा मयले आफ्ना सहयोगीको कुरा सुनि अब समस्त दानव वंशको संहार गर्ने समय भयो भनी जानी नारदजीको आज्ञा भएको उचित हो भनी समर्थन गरे। अब मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो। समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यय पारी मयसित विवाह मागी महादेव कहाँ गएर उहाँ भएको सबै कुरा निवेदन गरे।
त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले ससज्जित भई लड्न तयार भए। बल नाम, नेमी नाम, बाणासुर, तारकेक्ष, विद्युत मालिका आदि प्रधान दानवहरू युद्धद्वारा निश्चय नै राजमयका सामुन्ने आई। अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिने लागे। परस्पर ऊ रथ आयो। उता हेर त महादेवहरूका रथको ध्वजा देखियो। भन्न लागे भय र शोक त्यागी। यी नाना तरहका शस्त्र अस्त्रले युद्धको इच्छाले जसरी पशु आगोमा नजिक गए झैँ कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिमको सागर शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेको ध्वजा पताका आदि सज्जित एवं सुशोभित सुमेरु पर्वत समान तिरपुर देखियो। नन्दीश्वर आदि महादेवहरू प्रधान गणमा उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्किए। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणहरूका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई तिनकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणमा स्वामी शुक्लगण मुसल हातमा लिएर अर्को पर्समा डाटे नन्दी, भृङ्गी, ऋटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि व्रज, त्रिशूल, गदा, परिधि आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइ लाग्यो। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानव सहित जुङ्गे। भृङ्गीले 10 बाणद्वारा विद्युत पर्वलाई भेदन गरे। तर राता नेत्र पारेर अनेक शिलाले ठोक्ता पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र ऋटीले त्यस दैत्यलाई पृष्ठदेशमा प्रहार गरे अनि उसको पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र ऋटीलाई मर्ममा प्रहार गरे। त्यसको पीडा खप्न नसकी भृङ्गी र ऋटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएका थियो त्यो गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि त्रिसृष्टि र 10 बाण थपेर गणेशलाई सर्वाङ्गमा घाउ लगायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेसरी निमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको फूल पुष्पलाई सहजै उखलेर फाले झैँ विद्युत पर्व दानवको शिर उखालेर फालिदिनु भयो। अनि गिण्डबाट छुटिएको उसको शिर सरोवरबाट छुट्याई हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र ऋटी अनेक स्तुति गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानवहरू रिसाई गणनायक गणेशलाई सर्वाङ्गमा बाण गरेर बाण हानेर घाउ लगाउन थाले। ती दानवहरूलाई शङ्कुण्डले बिचैमा रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी विरती गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि
दानवका प्रहार खपेर रिसले राताराका आँखा बनाई पारी मुसुलली बेगले हाने, त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो युद्धद्वारा थिए ती सबै रिसले चुर भए। एकसाथ निस्केर ब्रज त्रिशूल परिग्रह कुठार आदि अस्त्र लिई शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासन सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका गणहरू पनि गजराजले कदली वनध्वजा पारे झैँ उन्मुक्त सिंहले मृगलाई थर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैको शिर छैनन्, कसैको गिण्ड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिर झैँ लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरहरू शङ्कुकर्णले मारे भन्ने सुनेपछि तार्केक्ष नामको दानव रिसाएर गणनाकमाथि जम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले त्यसका प्रहार खपेर त्यसको शिरमा समूल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तो देखियो। अनि निर्धक्क साथ त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भुइँमा लड्यो, तर तुरुन्तै उठेर चक्र लिई गणानायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पार्ने गरी मुड्कीले हिर्काए। त्यो चोट दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्यग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगी सारा स्तुति सुनाउँदै अनेक किसिमका विलाप गर्न लाग्यो। त्यसपछि रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानवहरू, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा चोबी मरेका सबै दानवहरूलाई बचाऊ। त्यति सुनेपछि आज्ञा पनि प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबी बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूमा पनि जीवित पारे, दानवहरूलाई नि जीवित पारे। अनि त्यो तारकेक्ष पहिलो भन्दा पनि दोब्बर साहस र शक्ति साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउनेछ। अतः हे शिवजी, त्यसका घरमा अमृतको कुण्ड रहेसम्म मरेका दानवहरूलाई बारम्बार बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत शोषिलिदिनु पर्दछ। ब्रह्माजीको वचन सुनेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत शोषिलिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरा सहितको युद्ध अगाउन्जेल देखेँ। लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छान्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषमासम्म जोरी फेरि छुटिनेछन्। ती त्रिपुरहरू एकपल्ट जोरिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त गर्न सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सिन्छ भने तत्काल बाण प्रहार गरेर
यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठिक हो असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिमिक्क गरी उघार जति समय उघारे जति समयका लागि तिरपुर जोरियो। तब महादेवले आफ्नो योग बलले निश्चल पारिदिनुभयो अनि त्यसको टुप्पेमा अग्नि सोम स्थित भए अनि नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ तिरपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डन्न लाग्यो। धिक्क धिक्क नष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेव तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छन्, त्यसलाई अग्निले नडराओस्। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाणभन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे राजमय शिवलिङ्ग सामुन्ने राखी उसैको ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैन। मयको तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पातालमा गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब तिरपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन थाल्यो। वस्त्र खुस्केकाले अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोई कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला महल र विमानहरू रहेका, कठोर र उच्च स्तन भएका, मदले विहोल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डढाई घरमै यताउता दुगुर्न कराउन थाले। उस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल भए। त्यस्तै आफ्ना पतिलाई भयले आकुल भएको कमाल गर्न साथ कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्नाहरू स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवजीको भक्तिले हीन र वस्त्र बुँडले पनि हीन पर्वतकार देख्दैमा डर लाग्दा कला दानवहरू डढेर सागर चाहिँ खस्न लागे। जति दानवहरू समुद्रमा खस्दथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीहरूको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रातका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भएका प्रियका साथ नजाऊ भनेर इच्छा भएका ती दैत्यहरू भर्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम बाली जल जन्तुहरूको भोजन भए, कोही आधा लडे, कोही भाग्दा लडेर स्वाहा भए। त्यस प्रकारको त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेषनाग समुद्रमा डुबाई फेरि भगवान शिवको आत्मा आइपुग्यो। त्यस्ता प्रकारको अद्वैत त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रुद्र कर्म गर्नुभयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न कहिले हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूलाई कष्ट निवारण गरिदिनु भयो, अतः हजुरलाई कोटि कोटि नमस्कार। यस्तो देवगणको स्तुति सुनि महादेव प्रसन्न भए। आज्ञा भयो, हे देवताहरू, आफ्ना प्रिय भक्तजनहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालना गर्नुपर्दछ। आफ्ना त्रिपुरवासी दानवहरूको संहार
हुने गरेकोले तिनीहरूको इच्छा पूर्ण भयो। अब दानवहरू खुसी साथ आफ्ना आश्रममा जाओ। महादेवको यस्तो आज्ञा सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्नो लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत पेत पिचास डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरीमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो साहस कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले सुनाए। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षदमा भए सधैँ कैलाशमै बस्न पाउनेछ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्या भरतकथायां त्रिपुरदाह वर्णनं नाम पञ्चमोऽध्याय। हरे नमः। अगाडि गो अब पढ्नुपर्छ, पर्दैन थाहा छैन मलाई। हरे नम नम नाम नम नम नाम हरे हरे। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् अन्ति दिव्यस्तवै वेदै साङ्गपदो कर्मिमस्मि सदै गायन्ति यं सामगा ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरां माल्लिका मालालङ्कृता कुण्डला प्रविलसन मुक्त बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचं लम्पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासस्यामिति मित तेजसे यस्य प्रसादादं वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हर हर जय स्वस्तानि माताको।